तब सुरू में जाँदाखेरि त्यो मुचुल्का उठाउँदाखेरि पनि तपाईले त्यहाँ छिमेकीलाई पनि सोध्नु भयो र अन्य व्यक्तिलाई सोध्दाखेरि चाहिँ सामान्य रूपमा यसरी नै लडेको भनिसके पछाडि मुचुल्का त्यसरी नै उठाइयो हजुर त्यति बेला पुलिस प्रशासनलाई तपाईले सोध्नु भएन यति बेला म मनोहरी गाउँपालिका वडा नम्बर 6 को अफिसमा आएको छु घरमा अझै सुनार पिक घरमा रहिरहँदाखेरि चाहिँ घरमै आएर लगेका जुन साथी यति बेलासम्म पनि सम्पर्कमा नआउँदाखेरि चाहिँ वडा कार्यालय चाहिँ उहाँलाई खोजिरहेको छ कि छैन हेलो कता हुनुहुन्छ हजुर हेटौँडा किन अँ किन हो नि हेटौँडातिर त्यो अनि अस्ति सुरु सुरुमा छ नि त्यो अजयको विषयमा मैले आफूलाई पटक पटक आउनु त भाइ भन्दाखेरि आउँछ आउँछ भन्नुभयो अनि त्योभन्दा पछाडिबाट फेरि मैले एक दिन पछाडि फोन गर्दा पनि म बिहान आउँछु बेलुका आउँछु भन्नुभएको थियो नि त पूर्व आर्मी जो लेस नायक हुनुहुन्थ्यो अजय सुनार बिक को रहस्यमय मृत्यु भइसके पछाडि यसको अनुसन्धान त भइ नै रहेको छ जब उहाँको मृत्यु भयो परिवारले सुरुमा त सामान्य नै सोच्यो तास खेल्दै गर्दाखेरि पुलिस आइसके पछाडि भागम भाग को स्थिति आइसके पछाडि उहाँ भिरबाट खस्नु भयो भन्ने कुरा परिवारले बुझ्यो र सामान्य रूपमा परिवारले रियो तर पछि भने जब बुझ्दै गर्दाखेरि उक्त ठाउँमा पुलिस प्रशासनको कुनै पनि टिम नपुगेको भनेर पुलिस प्रशासनले नै भनिसके पछाडि यो घटना भने यति बेला रहस्यमय नै बनेको छ त्यति बेला तपाईँ त जिम्मेवार व्यक्ति हो त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँ पुलिस प्रशासन पुगेको नपुगेको भन्ने कुरा चाहिँ त्यहाँ क्लियरिफिकेसन भएको थिएन त्यति बेला चाहिँ घटना चाहिँ यो रहस्यमय छ भनेर तपाईँले किन सोच्नु भएन मुचुल्का उठाइयो किन र जुन रूपमा मुचुल्का उठाइएको छ त्यो प्रति पनि परिवारको फेरि आपत्ति छ दर्शकवृन्द नमस्कार म पारस भट्टराई यति बेला म मकवानपुर जिल्लाको यो मनोहरी गाउँपालिका सुनाचुली भन्ने ठाउँमा छु दर्शकवृन्द यति बेला म मनोहरी गाउँपालिका वडा नम्बर 6 को अफिसमा आएको छु र केही दिन अगाडि जो पूर्व आर्मी लेस नायक जो अजय सुनार विकको रहस्यमय मृत्यु भएको थियो र सुरुमा उहाँ तास खेल्दै गर्दाखेरि पुलिस आइसकेपछि भागम भागको स्थिति भए पछाडि भिडबाट लडेर मृत्यु भइसके को जानकारी उहाँको परिवारलाई आयो तर पछि बुझ्दाखेरि त्यहाँ पुलिस प्रशासनको टिम कुनै पनि पुगेका थिएन र यसलाई चाहिँ यो घटनालाई चाहिँ परिवारले पनि यो रहस्यमा नै मृत्यु भएको भनेर भनिसके पछाडि हामीलाई न्याय चाहियो भनिसके पछाडि हामीले परिवारको भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ यति बेला भने घटनास्थलमा घटना घटिसके पछाडि सुरुमा घटनास्थलमा पुगेर मुचुल्का उठाउँदाखेरि चाहिँ जो वडा अध्यक्ष पनि हुनुहुन्थ्यो त्यो बेला उहाँले चाहिँ के बुझ्नुभयो र यो घटनामा यति बेला पीडित पक्ष चाहिँ अन्यायमा परिरहेको छौँ भनेर भनिरहँदाखेरि वडा अध्यक्षले के भूमिका खेलिराख्नु भएको छ घरमा अझै सुनार पिक घरमा रहिरहँदाखेरि चाहिँ घरमै आएर लगेका जुन साथी यति बेलासम्म पनि सम्पर्कमा नआउँदाखेरि चाहिँ वडा कार्यालय चाहिँ उहाँलाई खोजिरहेको छ कि छैन अथवा उहाँसँग वडा कार्यालयको सम्पर्क छ कि छैन भन्ने विषयमा चाहिँ हामी वडा कार्यालयका वडा अध्यक्षसँग चाहिँ यो विषयमा के कुराकानी गर्दैछौँ दर्शकवृन्द भिडियो अन्त्यसम्म हेर्नुहोला यति बेला भने हामी यो मनोहरी गाउँपालिकाको कार्यालयमा आएका छौँ हामी वडा अध्यक्षसँग यो विषयमा केही कुराकानी गर्नेछौँ र वडा अध्यक्षले जुन दिन घटना घट्यो घटना घटिसके पछाडि घटनास्थलमा गएर मुचुल्का उठाउने काम पनि वडा अध्यक्षको रोबरमा भएको थियो के बुझ्नुभएको छ घटनालाई र कसरी अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ भनेर म आज वडा अध्यक्षसँग यसको विषयमा केही कुराकानी बुझ्ने कोसिस गर्दैछु स्वागत छ हजुर धन्यवाद नमस्कार हजुरको नाम चाहिँ मेरो गोपीलाल मुक्तान म चाहिँ 6 नम्बर मनरी 6 नम्बरको वडा चाहिँ र यो अजय विग भनेको जुन एउटा घटना घट्यो अब घटना घटिसकेपछि अब कसरी घटना घट्यो भनेर हामीले त्यहाँ बुझ्ने काम पनि सुरु गऱ्यौँ र वरिपरि त्यो खेलबाड गरेको वरिपरि घर परिवारहरूलाई कोही देख्नेहरूलाई सोधपुछ गरिरहँदा अब खेलेको ठाउँमा पुलिस आयो भन्ने हिसाबले सबै उठेर भाग्दा भाग्दै गर्दाखेरि चाहिँ लड्न पुगेको भन्ने खालको कुरो आयो त्यो आइसके पछाडि फेरि प्रहरीको टोलीले अब घटना घटिसकेपछि मुचुल्का उठाउनुपर्छ
मुचुलुका उठाउने क्रममा पनि फेरि हामीले धेरैजनालाई सोधी खोजी गर्दा पनि खासै कुनै लफडा झगडा भएको भन्ने खालको कुराहरू नखुलेपछि साँच्चैकै अब भिडबाटै लडाइ होला भन्ने हिसाबले प्रहरीको मुचुलुका पनि त्यसरी अगाडि बढ्यो र एक दिन पछाडिबाट जब पीडकको घरको परिवारले चाहिँ कहीँ न कहीँ केही न केही भावला कसैले बोलाएर लगेको भन्ने खालको कुरा आइसकेपछि न केही कारण छ कि त्यहाँ कुनै झगडा भएको कि भन्ने हिसाबले फेरि हामीले दोहोऱ्याएर बुझ्ने क्रममा चाहिँ जुन उसँग सधैँ सँगै हिँड्ने साथीहरूलाई बोलाएर चाहिँ अब बुझौँ नि त भन्ने क्रम चाहिँ हामीले उसको साथीहरूलाई बोलाउने कामहरू जारी गऱ्यौँ र हामीले बोलाइरहँदा हुन्छ आउँछु आउँछु भन्ने अनि नआइसके पछाडि फेरि अझ त्यहाँ शङ्का उपसङ्ग सबैलाई भयो र अब बोलाउँदा नआइसके पछाडि अब केही न केही छ अब कानुनी प्रक्रियामा जानुपर्छ भनेर फेरि हामीले पीडकको केही परिवारलाई साथमा लिएर गएर म आफै पनि अब कानुनी प्रक्रियाबाट छानबिन गराउनुपर्छ भनेर केस तयारी भएको छ र केस दर्ता भएर पनि अहिले उनीहरूलाई पक्राउ गरेर ल्याएर छानबिनदेखि लिएर सबै निष्पक्ष हुने हिसाबले गर्ने प्रक्रियालाई अगाडि अहिले कानुनी रूपमा चाहिँ अगाडि बढिरहेको छ र घटना चाहिँ कसरी घटेको भन्ने कुरा चाहिँ बाहिर अझै पनि आएको छैन, अनुसन्धान नै रहेको छ। र तपाईँ सुरुमा जाँदाखेरि त्यहाँ मुचुल्का उठाउँदाखेरि पनि तपाईँले त्यहाँ छिमेकीलाई पनि सोध्नुभयो र अन्य व्यक्तिलाई सोद्धाखेरि चाहिँ सामान्य रूपमा यसरी नै लडेको भनिसके पछाडि मुचुल्का त्यसरी नै उठाइयो। हजुर, त्यति बेला पुलिस प्रशासनलाई तपाईँले सोध्नु भएन? मैले सोध्यो, पुलिसहरूलाई नै सोध्यो, उहाँहरूले पुलिसहरूले नि त्यतिखेर के भने हामीले नै बुझ्यौँ, यहाँ सबैले सोधी बुझी गर्दा पनि खासै अब दौडिने क्रममा लडेको भन्ने खालको खुलेपछि हामीले त्यसरी उठाएको भन्ने खालको उहाँहरू पनि आएर अनि त्यसमा अब जनप्रतिनिधि अब जुनसुकै अवस्थाको घटनाको मुचुल्काहरूमा सही गर्नुपर्छ, त्यो अनुसारले त्यो सही गरेर पठाउने काम त्यसरी चाहिँ भएको चाहिँ पुलिस आएर नै दौड भएको भन्ने कुरा भागदौड भएको भन्ने कुरा चाहिँ त्यति बेला त्यहाँ छिमेकीहरूले भन्नुभयो कि कस्तो? त्यतिखेर उहाँहरूसँग हामीले सोद्धाखेरि चाहिँ कोही पुलिस आएको नै देखेन, खालि मान्छे दौडेको मात्रै देखेको भन्ने खालको कुरो खुल्यो त्यहाँ। अरू त त्यहाँ खासै कसैले खेदेको लखडेको पुलिस आएको भन्ने खालको धेरैचोटि हामीले खोजी नीति सोधपुछ गर्दा पनि त्यो कुरो चाहिँ खुलेन त्यतिखेर। त्यो ठाउँमा पुलिस गएको कि अन्य कोही व्यक्ति गएको भन्ने कुरा चाहिँ त्यति बेला पनि खुलेको थिएन, तर मुचुल्का उठायो फेरि त्यहाँ? मुचुल्का त अब त्योभन्दा पछाडि उठाएको हो, त्यो घटना घटेको बेलुकातिर घटना घट्यो अनि भोलिपल्ट लगभग दिउँसो 11-12 बजीतिरको टाइममा मुचुल्का उठाएको थियो। तर पछि चाहिँ परिवारले चाहिँ त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ पुलिस प्रशासनको टिमै पुगेका छैन भन्ने कुरा थाहा पाइसके पछाडि यो घटनालाई चाहिँ परिवारले चाहिँ रहस्यमा नै ठान्यो, त्यति बेला चाहिँ तपाईँहरूले पनि बुझ्नुभयो होला त्यति बेला तपाईँ त जिम्मेवार व्यक्ति हो, त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँ पुलिस प्रशासन पुगेको नपुगेको भन्ने कुरा चाहिँ त्यहाँ क्लियरिफिकेसन भएको थिएन, त्यति बेला चाहिँ घटना चाहिँ यो रहस्यमय छ भनेर तपाईँले किन सोच्नु भएन? मुचुल्का उठाइयो किन र जुन रूपमा मुचुल्का उठाइएको छ त्यो प्रति पनि परिवारको फेरि आपत्ति छ? हजुर हजुर, अब त्यो अलिकति पछिल्लो चरणमा गएपछि जब शङ्खा उपशङ्खा भइसकेपछि परिवारको पनि शङ्खा भयो, त्यहाँ चाहिँ कसैले बोलाएर लिएर गएको त्यो टिमसँग चाहिँ केही न केही रहस्यमय छ भन्ने खालको भएपछि हामी पनि फेरि दोहोऱ्याएर रिमुचुल्का फेरि गराउँछौँ हामीले। अहिले रिमुचुल्कामा चाहिँ कहीँ न कहीँ त्यहाँ चाहिँ कोही दोषी हुनसक्छ, अब त्यो टिमले चाहिँ अब कारवाही गर्नुपर्छ भनेर त्यस्तो खालको मुचुल्का अहिले पछिल्लो चरणमा त्यो मुचुल्का सच्याउने काम भएको छ। जनप्रतिनिधि भएको हिसाबले तपाईँ परिवारले पनि तपाईँलाई विश्वास गर्यो, त्यो विश्वास मान्नु पनि पर्यो किनकि वडाको तपाईँको अध्यक्ष पनि हो होइन? त्यति बेला तपाईँले जति बेला घटनास्थल पुग्दाखेरि मुचुल्का उठाउँदाखेरि तपाईँले माथिपट्टि भएको त्यो रगतहरू होइन जुन घटनास्थलमा विभिन्न त्यहाँ प्रमाणहरू छ नि त त्यो केही पनि देख्नु भएन? अब त्यो चाहिँ हल्का छिटफुट रगत चाहिँ हामी सबैले देखेको र अनि पछि त्यो तासकेलको थर्की भन्ने चाहिँ छ नि, थर्की चाहिँ अब त्यो मेटिसकेको अवस्था पनि हुनसक्छ, पहिला सबैले हेर्दाखेरि थियो भन्ने खालको कुरा सुनेपछि अब अझ फेरि हेरौँ त भनेर मैले फेरि आफैले पनि हेर्ने काम गरेँ र त्यो चाहिँ अलिकति मैलो खालको थियो कपडा, त्यो चाहिँ त्यो छिटाहरू उडिसकेको पनि हुनसक्छ, त्यो कारणले नदेखेको पनि होला। त्यो अरू ठाउँमा त्यो जुन लडेको ठाउँमा छ नि त्यो लडेको ठाउँमा चाहिँ त्यो रगतहरू अहिले पनि देखिन्छ। र त्यो मुचुल्का उठाउँदाखेरि चाहिँ माथिपट्टिको त्यो जुन घटनास्थलमा जुन भेटिएको छ घटनास्थल भनिएको छ माथिपट्टि जहाँ तास खेल्ने कार्यक्रम भइरहेको थियो त्यहाँको कुराहरूलाई उठाइएन? उठायो, त्यो पनि उठायो, त्यो पनि अहिले पछिल्लो मुचुल्कामा सबै कुरो त्यो समेटेर उठाएकै अवस्था हो। अब अहिले जुन अब परिवारले पनि पटक पटक भनिरहेको छ, हामी जाँदा पनि जो व्यक्तिले घरबाट लिएर जानुभयो बासु प्रीति उहाँ चाहिँ अब अहिले मतलब परिवारको सम्पर्कमा हुनुहुन्न
र प्रहरीको सम्पर्कमा हुनुहुन्छ अथवा हुनुहुन्न त्यो चाहिँ अब फेरि प्रहरीलाई सोध्नुपर्छ। र हामीले सोद्धाखेरि चाहिँ स्वयं बासु प्रेतलाई एकचोटि हामीले फोन गरेका थियौँ, त्यति बेला चाहिँ हामी प्रहरीसँग कोर्डिनेसन गरिरहेको छौँ भन्ने कुरा गर्नुभयो, हामीले उहाँलाई भेट्ने कोसिस पनि गरिरहेको छौँ। तपाईँले चाहिँ अब बासु प्रेतीले नै घरबाट लिएर गइसके पछाडि के भएको घटना होइन त्यहाँ के भएको भन्ने कुरा त धेरै जस्तो त उहाँलाई नै थाहा छ, अब उहाँलाई चाहिँ परिवारसम्म पुर्याएर प्रशासनसम्म पुर्याएर होइन खास के हो त भन्ने कुरा चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? त्यो लाग्छ, ऊ 100% उसलाई त्यहाँ झिकाएर वास्तविक चाहिँ एकदम निष्पक्ष छानबिन हुनुपर्छ। यदि दोषी हो भने कारवाही हुनु पऱ्यो, यदि निर्दोष हो भने निर्दोष मान्छे फस्नु भएन। र हामीले पनि उहाँको घर परिवारलाई पनि यही कुरो राखेको छ र हामी सबै लागेर अब यो छानबिन चाहिँ प्रहरी प्रशासनबाटै टुङ्ग्याउनुपर्छ भनेर हामीले यो कुरो बारम्बार गरिरहेको छौँ र लागि पनि गरिरहेको छौँ। तपाईँले फोन पनि गरिराख्नु भएको छ होला एउटा जिम्मेवार व्यक्ति भइसके पछाडि बासु उप्रेतीलाई तपाईँले आफ्नो हिसाबले, र तपाईँ आउनुहोस् न त परिवारसँग कुराकानी गरौँ, प्रहरीसँग बसेर कुराकानी गरौँ होइन, तपाईँ त्यसरी भागेर त हुँदैन, खास के भएको भनेर तपाईँले बुझ्नु त पक्कै भएको होला, के भन्नुभयो उहाँले चाहिँ? अब अहिले पछिल्लो चरणमा चाहिँ मैले पहिला पटक पटक बोलाउँदा नआइसके पछाडि अहिले पछिल्लो चरणमा चाहिँ मैले उसलाई फोन गरेको थिएन, उसलाई चाहिँ फोन गरेको थिएन, उहाँको घरको गार्जेनहरूले चाहिँ अब यसरी भागेर साथी लाग्दैन, एक दिन पुलिसको दायरामा जानैपर्छ, र बरु त्यसरी भाग्नुको सट्टा इमान्दारीपूर्वक आएर सत्य तथ्य के हो अब पुलिस चौकीमा गएर चाहिँ प्रत्यक्ष आफै गएर अझ त्यहाँ छानबिनको प्रक्रियामा जानुभयो भने अझ राम्रो हुन्छ भनेर उहाँको घरको गार्जेनहरू चाहिँ मैले हिजो पनि सम्झाएको हो, र बासुलाई चाहिँ मैले अहिले पछिल्लो चरणमा फोन गरेको थिएन उसलाई। फोन गर्दाखेरि चाहिँ तपाईँको फोन पनि उहाँले उठाउनु भएन? होइन, अहिले पछिल्लो चरण गरेको थिएन, त्योभन्दा अगाडि उठाइरहनु भएको थियो। जब यो अब छानबिनको प्रक्रिया अगाडि बढिसकेपछि उहाँको बुवाहरू चाहिँ के हुन्छ भने म छोरालाई अब बोलाउँछु घरमा किन भागेर हिँड्नु, यदि दोषी हो भने कारवाही हुन्छ, अब निर्दोष हो भने सफाइ हुन्छ भन्ने खालको कुरो चाहिँ मैले हिजो मात्रै बुझाएँ उहाँको बुवाहरूसँग। उहाँले चाहिँ के भन्नुभएको छ अरे, के बुझ्नु तपाईँले? त्यो चाहिँ मैले सोधेको थिएन अहिले, अब फेरि हिजो बेलुका बोलाउँछु भने चाहिँ अब आज दिउँसोतिर फेरि सम्पर्क गर्छु र के भन्छ भन्ने खालको चाहिँ मैले सोच बनाएर चाहिँ बसिरहेको। एकचोटि फोन गर्नुहोस् तपाईँसँग, नम्बर पनि छ होला सायद, तपाईँले पहिला पनि कुराकानी गरिसक्नु भएको छ उहाँसँग, एकचोटि फोन गरिदिनुहोस् त, के भन्नुहुन्छ उहाँले चाहिँ? हेलो, कता हुनुहुन्छ? हजुर, हेटौँडा किन किन हो नि हेटौँडातिर? त्यो अनि अस्ति सुरु सुरुमा छ नि त्यो अजयको विषयमा मैले आफूलाई पटक पटक आउनु त भाइ भन्दाखेरि आउँछु भन्नुभयो, अनि त्योभन्दा पछाडिबाट फेरि मैले एक दिन पछाडि फोन गर्दा पनि म बिहान आउँछु बेलुका आउँछु भन्नुभएको थियो नि त। त्यही त अब यहाँ त अब पीडितलाई त झन् पीडा भयो नि त, आफूहरू नआइदिने यताउता भएपछि, अब जब अहिले पछिल्लो चरण गएर छ नि आफू सम्पर्क नआएपछि अब त्यो पीडित पक्षले अब न्याय त खोज्नु पऱ्यो, न्याय खोज्ने क्रममा चाहिँ अब त्यहाँ पुलिस चौकीमा केस डायरी भइसकेको छ, अनि त्यो भइसके पछाडि अझै पनि किन लुकेर हिँड्नु भनेर म हिजो तपाईँको घर पनि पुगेको थिएँ क्या, सम्पर्कमा जानुहोस् भनेर मैले पठाइदिनु भनेर बुवाले पनि भनेको थियो, अनि बुवाले केही कुरा गर्नु भने तपाईँलाई ठिकै छ नि त, यता आउनु नि त तपाईँ सुनाचुरीमा आउनु नि त। भनेपछि हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ र उहाँलाई पनि अब एउटा कार्यमा सँगै राखेर के कुराकानी हामी पनि गर्नेछौँ। अब यसो यो चाहिँ अब छानबिनको लागि चाहिँ अलिक त प्रक्रियालाई चाहिँ टुङ्ग्याउने भनेको पत्रकार मिडिया नै हो, यो चाहिँ पीडित मान्छेले अन्यायले न्याय पाउनको लागि यो चाहिँ तपाईँहरूको थ्रोबाट पनि यो चाहिँ एकदम बाहिर आओस्, र हामी पनि यदि कोही अन्याय छ भने दोषी छ भने त्यसलाई चाहिँ कारवाही गरेर र न्याय दिलाउनुपर्छ भन्नेमा हामी लागिरहेछौँ। भन्नुभयो यो घटनाको बारेमा अनुसन्धान त पुलिस प्रशासनले गरिरहेछ र त्यसमा चाहिँ हामीले केही सहयोग मात्रै हाम्रो आफ्नो तर्फबाट गर्ने हो होइन। अन्त्यमा छौँ हामी, अब यो घटनाको विषयमा हामी अन्त्यसम्म फलोअप त गर्ने नै छौँ, पक्कै पनि यदि यो घटनामा कोही दोषी हो भने त्यो चाहिँ होइन भाग्नु भएन मतलब उम्किन पाउनु भएन होइन भन्ने कुरा चाहिँ तपाईँको पनि त्यही नै हो। हजुर हजुर,
अब कोही अब दोषी छ भने त्यो चाहिँ उम्किनु भएन, कारबाही हुनै पर्छ र अन्याय परेको मान्छेले न्याय पाउनै पर्छ। अब हामी जनप्रतिनिधिको हैसियतले पनि हामी त्यो गर्छौँ र पत्रकार साथीहरू पनि यसलाई तपाईँहरूको तर्फबाट हुने सहयोग चाहिँ यसमा पुगोस् भन्ने मेरो पनि अपेक्षा त्यही नै हो। हस्, धन्यवाद सर। हजुरलाई धन्यवाद। उमङ्ग टिभी।